वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आजबाट चाहिँ मैले युट्युब च्यानल स्टार्ट गरेको छु। हेर्नुहोस् गाइज, भर्खर चाहिँ बिहानको 9 बजेको छ। म चाहिँ चिया खाएर बसिरहेको छु। यो चाहिँ आजको वेदर यस्तो छ, हाम्रो घरको वेदर। आमाले चाहिँ लसुन ठोक्दै हुनुहुन्छ, म चाहिँ यसरी यहाँ बसिरहेको छु। आज त बिहान बिहान कस्तो चर्को घाम लाग्दै अरे चितवनमा त छ। उहाँ चाहिँ सङ्गीता दिदी यति हरानै हुनुहुन्छ। 1 लाख गएछ ला, मैले 1 लाख पाएँ। आज मैले चाहिँ भ्लग स्टार्ट गर्नु लाग्यो। दिदी चाहिँ हाँस्नु भएको त्यहाँ हुनुहुन्छ। दिदी के भन्न चाहनुहुन्छ? आज नयाँ भ्लग कि आजबाट स्टार्ट गरेको मैले भ्लग, के भन्नु न? 1000 रुपियाँ आज पुगेन यहाँ पैसा। 1000 रुपियाँ पछि दिन्छु। बाई बाई। हजुर के भन्ने हो? हस् कसले खै गर्नु भएको नै थाहा भएन मलाई। अब चाहिँ कामै थियो, हामी चाहिँ स्प्रे बनाउनु लागिरहेको छ यसरी। पैसा केले खान्छ भन्नुहुन्छ? पैसा चाहिँ हाम्रो उहाँले खानुहुन्छ कि कसो भन्दिनु न तपाईँले? सही हो। उहाँले चाहिँ मलाई फोन साथमा सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर कति बज्यो अरे? 11:30 भइसक्यो। तर पनि हामी यस्तो बाटो, हाम्रो बाटोमा धर्मचोकमा यसरी डुल्दैछौँ। उहाँ चाहिँ यसरी डुल्नु भएको छ। हामी चाहिँ हिँडेको अब। बाई बाई। यो चाहिँ सरप्राइज भ्लग हो, सबैजनाले हेर्नु होला। हामी कहाँ जान्छौँ भनेर सरप्राइज भिडियो हो नि त गाइज। हामी चाहिँ अब आफराडी आउनु लाग्यो हो। मलाई चाहिँ एक्चुअली लोकेसन चाहिँ थाहा छैन, हेरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। आज हामी कहाँ आएको अरे? ऊ त्यहाँ हो हामी जाने है। कस्तो फिल भएको त नि? थाक्नु भयो? ठिक छ। हेलो, म चाहिँ यता छु। हामी चाहिँ यसरी हिँडेको हो। सरले म पुस्ने हो अब। हुन्छ, त्यही अन्त ल्याएको त अनि के कसो? यार ढाड लास्टै दुख्यो यार। हामी चाहिँ यो ठाउँमा आएको हो। को चिन्नुहुन्छ चिन्नेजनाले कमेन्ट गर्नु होला। उहाँ त अघि नै पोल खोलिदिइसक्नु भएको, मैले थाहा पाइसकेँ। सुन्तला यो मान्छेले त्यहाँको सुन्तला चोरम भन्छ किन हो? यति चोर हुने भने कि यसले हो चोरम भनेको। यसरी हिँड्नु पर्छ लल्याङ गर्दै। कस्तो नराम्रो आएको हेर। ए सुन्तला कसरी हो नि भनेको, कसरी नै कसरी आफूले खान त पाएको छैन। कसले भनेको नि? हामी चाहिँ कहाँ ठिमिक कहाँ? यो चाहिँ बन्दीपुरको यताबाट तलबाटी। हामी कहाँ लाग्यो अरे? हामी उता हामी चाहिँ टुरी खेल जानु लाग्यो। टुरी खेल। यो चाहिँ बाटो लख्र हिँड्दा यसरी हिँड्दैछौँ हामी चाहिँ। तर यहाँबाट कस्तो राम्रो देखेको है गाइज।